यो के तपाईँले सिकाएर बोलेको उहाँले तपाईँको निर्देशनमा बोलेको तपाईँले सहमति दिएर बोलेको यदि त्यस्तो हो भने उहाँको कर्काप छैन नि हामी छोड्न सक्छौँ नि मुभमेन्ट हामी सँगै काम गर्नु नगर्न पनि त सक्छौँ नि जरुरी छैन कि हामीले जबरजस्त सँगै काम गर्नुपर्छ भन्ने त छैन नि होइन होइन उहाँहरू हाम्रो सदस्य नै होइन हामीले उहाँलाई सञ्चार विभागमा राख्ने भनेर छलफल गरेका हौँ उहाँलाई हामीले सञ्चार विभाग प्रमुख भनेर पत्र पनि दिएका छौँ त्यस रूपमा एक्सेप्ट गरिसकेको छैन र उहाँले यस्ता कुरा फेरि भन्नु भने हामी उहाँलाई सञ्चार विभागबाट हामी हटाउँछौँ अनि उहाँलाई हामीले सुध्रिनको लागि मौका दिन्छौँ प्रत्येक नेपाली नागरिक सुध्रेर यो मुभमेन्टमा लाग्न सक्छ हाम्रो विरोध गर्नुको अर्थ ऊ मुभमेन्टमा लाग्न पाउँदैन भन्ने होइन नि एउटा के हो भन्दाखेरि यो अभियानलाई फुटाउनका लागि यो अभियानलाई कमजोर बनाउनका लागि विभिन्न किसिमका व्यक्तिहरू लागेका छन् हाम्रा विरुद्धमा विभिन्न किसिमका आवाजहरू आएका छन् ती गलत रूपमा एउटा अफवाह सृजना गर्ने आवाजहरू थुप्रै आएका छन् नेपालको लागि नेपाल अभियानको संयोजकको कसको अभियान हो तपाईँ कि ज्ञानेन्द्र शाही यसको चिफ अब यसको संयोजक म हो ज्ञानेन्द्र शाहीजी अभियन्ता हो ज्ञानेन्द्रजीले पनि यो मुभमेन्ट छोड्न हुँदैन छोड्न सक्नु पनि हुन्न सुरेन्द्र भण्डारीले पनि छोड्दैन छोड्न पनि सक्दैन ज्ञानेन्द्रजीलाई भन्यो कि तपाईँले यसरी 11:30 बजे जुन युनिल्याटरली घोषणा गर्नुभयो त्यो ठिक भएन भनिसकेको होइन 2:30 बजे नै कार्यक्रम गरौँ न भन्ने कुरा भयो तर घोषणा त भइसकेको थियो त्यसले मान्छे त 11:30 बजेदेखि नै आउँथे यसरी एउटा चेन अफ कमान्डभन्दा बाहिर गएर कसैले पनि समय तोक्न पाइँदैन आइन्दादेखि यस्तो काम नगर्ने भनेर हाम्रो सहमति भएको छ चेन अफ कमान्ड चाहिँ मान्नुपर्छ है त्यो कुरामा कसैले पनि विवाद गर्नु हुँदैन भन्ने कुरा फेरि हाम्रो सहमति भएको छ ज्ञानेन्द्रजी चाहिँ अहिले वास्तवमै त्यो चितवनको घटना पछाडि उहाँ अझै पनि कम्प्लिटली सन्चो भइसक्नु भएको छैन र उहाँलाई एउटा रेस्ट गर्नुपर्ने आवश्यकता छ र डाक्टरले पनि त्यही भनेका छन् र हामीले पनि तपाईँ केही समय 1-1.5 महिना चाहिँ अब रेस्ट गर्नुहोस् भनेर भनेका छौँ ज्ञानेन्द्रजी स्वयं आफैले भन्नुभयो नेपालका लागि नेपालीको विरुद्धमा कसैले व्यक्तिगत रूपमा बोल्छन् भने त्यो उसको निजी कुरा हो र त्यस्ता कुराहरू चाहिँ नेपालका लागि नेपालीभित्र आरोप लगाएका कुराहरू यी कुनै पनि होइनन् र हामी एकजुट छौँ हामी बिचमा कुनै पनि किसिमको विभेद छैन यो फुट होइन भनेर ज्ञानजी आफैले बोलिसक्नु भएको छ धन्यवाद मौसम चलेको छ तपाईँको हजुर एकातिर नेपालका लागि नेपाली अभियानलाई लिएर विभिन्न प्रश्न चिन्हहरू खडा रहेका छन् र अर्कातिर डाक्टर गोविन्द केसीसँगै अनसनमा पनि हुनुहुन्छ र यसमा प्लस पोइन्ट अर्को विषय फेरि सीमा पनि अतिक्रमण भएर त्यो विषय पनि चलिरहेको छ कसरी व्यवस्थापन गरिरहनु भएको छ यो त्रिकोणात्मक कुरालाई लिएर चाहिँ सबभन्दा पहिला त डाक्टर गोविन्द केसीको म सधैँ एउटा सहयोगी हो र नेपालका लागि नेपाली अभियानको डाक्टर गोविन्द केसीलाई पूर्ण समर्थन छ र आज पनि प्रेस मिटमा मैले डाक्टर गोविन्द केसीको समर्थनमा नै बोलेँ डाक्टर गोविन्द केसीको यो जुन अहिलेको सत्याग्रह छ उहाँले आफ्नो लागि गर्नुभएको होइन आफ्नो हितको लागि गर्नुभएको होइन उहाँको कुनै निहित स्वार्थ छैन त्यसले सम्पूर्ण नेपाली नागरिकहरूले उहाँलाई साथ दिनुपर्छ र उहाँले उठाएका मागहरू जायज छन् धेरै ठुला मागहरू छन् सानातिना मागहरू छन् स्वास्थ्य क्षेत्रसँग सम्बन्धित त्यसको सुधारका विषयहरू छन् त्यसले यस्ता विषयहरू उहाँले माग उठाएर अनसन बस्नुपर्ने सत्याग्रह गर्नुपर्ने विषय नै होइनन् सरकारले आफै सक्रिय भएर सम्बोधन गर्नुपर्ने विषयहरू थिए त्यसैले डाक्टर गोविन्द केसी जुन सत्याग्रहमा बस्नुपर्ने अवस्था सिर्जना भयो यसलाई सरकारले छिटोभन्दा छिटो समाधान गरोस् भन्ने म आग्रह गर्छु र यो विषयमा म अहिले यति नै बोल्छु अब सीमाको विषय पनि छ आज अलिकति फोकस चाहिँ हामी तपाईँको अभियानसँग जोडिन्छौँ किनभने तपाईँको अभियान रह्यो भने मात्रमा अन्य विषयवस्तु त्यहाँनिर प्रवेश गर्न सक्छ सीमाको विषय जोडिरहेछ सीमा भन्दा पनि फेरि तपाईँको चाहिँ त्यो सीमाको विषयलाई हेर्ने दृष्टिकोण पनि तपाईँको अभियानमा अलिकति मतान्तर देखियो होइन कार्यक्रम समयमा गर्ने अभियान जाने मान्छे यो त ओपन सेक्टर देखियो नि त यसमा म अलिकति निवेदन गरौँ हामीले यो सीमा मिचीको विषयलाई हेर्ने हाम्रा दृष्टिकोणहरू हामीले सार्वजनिक गरेका छौँ र त्यो दृष्टिकोण हाम्रा 3टा दृष्टिकोण हुन् सबभन्दा पहिला नेपाल सरकारले ती गुमेका भूभागहरू लिपुलेक लगायतका गुमेका जुन भूभागहरू छन् भारतले नोभेम्बर 1 को आफ्नो नक्सामा गाभेका जुन भूभाग छन् ती ऐतिहासिक रूपमै तथ्यगत रूपमै नक्साद्वारा नै ती नेपालको भूभाग हो भन्ने कुराको तथ्यगत प्रमाण नेपाल सरकारले प्रस्तुत गर्नुपर्छ र त्यो प्रस्तुत चाहिँ नेपाली नागरिकहरूलाई पनि प्रस्तुत गर्नुपर्छ त्यो सार्वजनिक गर्नुपर्यो यी हाम्रा म्यापहरू हुन् यो समयमा खिचेका म्यापहरू हुन् यी म्यापहरूको आधारमा यो भूमि नेपालको हो भन्ने कुरोको बारेमा जबसम्म नेपाल सरकारले तथ्यगत रूपमा धारणा राख्न सक्दैन त्यो भूभाग मेरो हो भन्ने कारणले मात्रै केही पनि हुँदैन त्यसैले अहिलेको सरकारको दायित्व त्यो म्यापहरू सार्वजनिक गर्ने हो भन्ने हामीले
अगाडि सारेको छ। पहिलो सरकारले नै म्याप लुकाएको रहेछ नि त, 3 वर्ष अगाडि नै तयार भएको म्याप आज पनि यो छापामा त्यो समाचारहरू प्रकाशित भए। यस्ता धेरै कुराहरू बाहिर आउँछन्, किनकि कुन म्याप नेपाल सरकारले गरेको म्याप ठिक थियो कि थिएन, नेपाल सरकारले के गल्ती गरेको थियो या थिएन, नेपाल सरकारले म्याप ठिक ठाउँमा राख्नुपर्छ, समयमा सर्वे गर्नुपर्छ भनेर गरे कि गरेन, यी सम्पूर्ण कुराहरू अब खोतलिन्छन्। त्यसैले मैले भने हाम्रो नेपालका लागि नेपाली योगदानको पहिलो दृष्टिकोण के हो भने भोलि हामीले अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो भने पनि हामीसँग तथ्य भएन भने हामी टिक्न सक्दैनौँ। त्यसले तथ्य नेपाल सरकारले जगेर्ना गर्नु पर्यो, त्यो सार्वजनिक गर्न सक्नुपर्छ। एक दोस्रो, यो विषय भनेको केही व्यक्तिहरूले भारतमाथि आक्रमण गर्नुपर्छ, भारतको फलान ठाउँमा गएर तोडफोड गर्नुपर्छ, यसो गर्नुपर्छ, भारतीयहरूमाथि यस्तो गर्नुपर्छ, जुन उग्र धारणाहरू आएका छन्, यो उग्रताले यो समस्याको समाधान हुँदैन। त्यसले यो समस्याको समाधानको अर्को विकल्प भनेको के हो भने डिप्लोमेसी, अर्थात् नेपाल सरकारले भारत सरकारसँग वार्ता सुरु गर्नुपर्छ र यो वार्ता सुरु गरिसके पछाडि यो सिङ्गो वार्ता चाहिँ अन्तर्राष्ट्रिय कानुनद्वारा निर्देशित हुनुपर्छ। अब यसमा नेपालका लागि नेपालले के भन्यो भने नेपाल सरकारले कहिले वार्ता सुरु गर्छ, त्यो टिम को हो, कुन लेभलको हुन्छ, सचिव स्तरीय वार्ता गर्ने भनेर हुँदैन। यो विषय यो ढाँट्ने मात्रै काम हो, सचिव स्तरीय वार्ताले यो समस्याको समाधान हुँदैन। यो राजनीतिक तहमा एक्सपर्टहरू राखेर गम्भीरतापूर्वक विश्लेषण गरेर वार्ता गर्नुपर्छ। त्यसको कुनै तयारी नै नेपाल सरकारले गरेको छैन। यो चाहिँ साह्रै दुःख लाग्दो विषय हो। त्यसैले अहिले एउटा नोभेम्बर 1 मा भारतले हाम्रो सीमा गाभेपछि त्यसको 8-9 दिन पछाडि नेपाल सरकारले नेपालीमा एउटा वक्तव्य दिन्छ। त्यो वक्तव्यले केही अर्थ राख्दैन। यस्ता किसिमका वक्तव्यले नेपाली भूभाग फिर्ता आउँदैन। त्यसमा कार्ययोजना पनि छैन, कार्यादेश पनि छैन, कुन स्टेप लिने भन्ने पनि केही पनि छैन र त्यसमा भएको सिग्नेचर पनि कसको भन्ने विवादास्पद छ। यस्तो किसिमको वक्तव्यले हुँदैन। त्यसले दोस्रो हामीले के भन्यो भने डिप्लोमेटिक च्यानल प्रयोग गर्नु पर्यो, त्यसमा राजनीतिक तहमा वार्ता हुनुपर्छ तर एक्सपर्टहरूको निर्देशन गाइडेन्समा। यसमा इन्टरनेसनल लका एक्सपर्टहरू, सीमा विज्ञहरू, कूटनीतिक कुराहरू व्यवस्थापन गर्दै जाँदा तपाईँले पनि आफ्नो खालको दबाबहरू सृजना गर्ने जानुहुन्छ, सबै कुरा सक्नु। हामीले तेस्रो धारणा के राख्यौँ भने यो विषय भनेको बिल्कुल अन्तर्राष्ट्रिय कानुनद्वारा समाधान गर्नुपर्ने विषय हो। त्यसैले अन्तर्राष्ट्रिय कानुनको आधारमा नेपाल सरकार कसरी जाने, त्यसलाई कसरी प्रयोग गर्ने, त्यसको तयारी के छ, केही पनि कुरा बाहिर आएको छैन। यो भनेको साह्रै दुःख लाग्दो कुरो। आज धेरै दिन बितिसक्यो, यति दिनसम्म पनि नेपाल सरकारले यी 3टा विषयमा एउटा स्पष्ट दृष्टिकोण धारणा ल्याउन नसक्नुको अर्थ के हो भने नेपाल सरकार यस्ता राष्ट्रियताको विषयमा संवेदनशीलै छैन र यसले राष्ट्रियता बचाउन सक्दैन भन्ने कुराको एउटा प्रमाण हो यो। त्यसैले हामी नेपाल सरकारलाई सहयोग गर्न तयार छौँ, तर नेपाल सरकार ठिक दिशामा राइट डिरेक्सनमा जानुपर्छ र उसले विशेषज्ञहरूसँग सल्लाह छलफल गरेर अगाडि बढ्नुपर्छ। अब यहाँले भन्नुभयो कार्यक्रमको विषयमा हामीले यी भूभागको विषयलाई लिएर हामीले 4 दिनसम्म निरन्तर माथिको मण्डलमा कार्यक्रम गऱ्यौँ र चौथो दिनका दिन अहिले मैले जुन 3टा कुरा भने यिनै 3टा कुरा राखेर हामीले त्यही समयका लागि यी दृष्टिकोणहरूमा सरकार सचेत होस् र यी कामहरू सरकारले गरोस् र यसको दृष्टिकोण अगाडि ल्याओस् भनेर केही दिनमा हामीले कार्यक्रम स्थगित गरेका छौँ। त्यसको अर्थ सरकारलाई हामीले समय दिएका छौँ। अब सरकारले कुनै पनि काम गरेन भने फेरि हामी मान्छे आउन छोडेर बन्द गर्नु तपाईँले कन्टिन्यू प्रोग्रामहरू गरिरहनु भएको थियो, सहभागी सङ्ख्याको हिसाबमा अत्यन्तै न्यून हुँदै गइरहेको थियो। कुरा के थियो भने कुन चाहिँ नेपालका लागि नेपाली अभियानको आधिकारिक कार्यक्रम हो भनेर एक खालको विरोधाभास भएपछि कम्तीमा त्यसलाई मत्थर पार्नको लागि तपाईँले निर्णय लिनु होइन। यहाँले भनेको कुरा ठिक हो, त्यहाँनिर नागरिकहरूको सहभागिता एकदमै कम भएको हो। त्यो कुरा त कुनै विवादै छैन, किन तथ्य हो। नागरिकहरूको सहभागिता किन कम भयो भन्ने विषयमा राष्ट्रियताको यत्रो जल्दो बल्दो विषयमा हामीले त्यहाँ आवाज उठाउँदाखेरि जुन किसिमले हामीले साथ पाउनु पर्थ्यो त्यो किसिमले साथ पाएनौँ होइन। तर त्यही कारणले हामीले डिस्करेज भएको होइनौँ, किनकि राष्ट्रियताको विषयमा मान्छेलाई उठ्न टाइम लाग्छ। हामी त्यसले डिस्करेज भएको होइन। हामीले भन्यौँ कि यसको राइट दृष्टिकोण के हो त भन्दा यी 3टा कुरा चाहिँ राइट दृष्टिकोण हो, ठिक दृष्टिकोण हो। त्यसको लागि हामीले धारणा सार्वजनिक गरौँ र सरकारले के गर्छ त्यो कुरालाई वेट एन्ड सी गरौँ भनेर यहाँ स्थगित गऱ्यौँ। अब कुन कार्यक्रम नेपालको लागि नेपालीको आधिकारिक हो भन्ने विषयमा यहाँले जुन प्रश्न राख्नु, एउटा ज्ञानेन्द्र शाहीजीले 11:30 बजे घोषणा गर्नुभएको थियो अनि त्यस पछाडि मैले 2:30 बजे भन्नु भनेको थिएँ। अब यो 2टा मध्ये कुन हो भन्ने कुरा यहाँले भन्न खोज्नु भयो होइन। हामीले जहिले पनि नेपालका लागि नेपालले कार्यक्रम गर्दाखेरि भोलिपल्ट हुने कार्यक्रम कुन समयमा र कहाँ हुन्छ भनेर अघिल्लो दिनै घोषणा गर्छौँ र हामीले बाइतिकर मण्डलमा नै
शनिबार 2:30 बजे हाम्रो प्रोग्राम हुन्छ भनेर भनेका थियौँ। त्यसले त्यो आधिकारिक धारणा हो। तर त्यो दिन ज्ञानेन्द्र शाहीले जे भन्नुभयो त्यो फेक थियो होइन किनभने मान्छे उहाँको साढे भन्नु मात्र भएको छैन कि 11:30 प्रेजेन्ट हुनुहुन्छ कि पक्नु न। ज्ञानेन्द्र शाहीजीले त्यो दिन ज्ञानेन्द्र शाहीजी सुर्खेतमा हुनुहुन्थ्यो। उहाँ आइपुगिसके पछाडि उहाँले मलाई फोन गर्नुभयो, तर म मिटिङमा थिएँ। उहाँले मेरो कम्युनिकेसन हुन सकेन। उहाँले के ठान्नु यो कन्टिन्यू बनाउनुपर्छ र स्याटरडे 11:30 बजे मान्छे आउँछन् भन्ने दृष्टिकोणले उहाँले 11:30 बजे भनेर फेसबुकमा लाइभ गर्नुभयो। एउटा कुरा है नेपालको लागि नेपाल अभियानको संयोजकको कसको अभियान हो? तपाईँ कि ज्ञानेन्द्र शाही यसको चिफ? अब यसको संयोजक म हो। तपाईँ ज्ञानेन्द्र शाहीजी अभियन्ता हो। यसमा अगाडि हुने कार्यक्रमहरूको इन्फर्मेसन तपाईँले राख्नुहुन्थ्यो कि ज्ञानेन्द्र शाही? सबै मैले नै राख्छु। तर त्यो दिन के भयो भने उहाँले मसँग कल नभएपछि बालकृष्णजीलाई कल गर्नुभयो। अनि बालकृष्णजीले सुरेन्द्रजीसँग छलफल गरेर गर्नुहोस् न भनेर भन्नुभयो, कुन समय उपयुक्त हुन्छ। अनि मसँग कल गर्दा म एउटा मिटिङमा थिएँ, मैले कल इन्टरटेन गरिनँ। मैले म पछि कुरा गर्छु भनेर भने उहाँलाई। र उहाँले के ठान्नुभएको छ भने उसले भोलि शनिबार धेरै मान्छे पनि जम्मा हुन सक्ने 11:30 बजे उपयुक्त टाइम भन्नु उहाँले 11:30 बजे घोषणा गर्नुभयो। अन्तर्राष्ट्रिय कामलाई पनि बुझेको एकदम दिग्गज व्यक्तित्व हुनुहुन्छ। चेन अफ कमान्डको बारेमा मैले तपाईँलाई पढाउनु खोजेँ भने त्यो मूर्खता मात्र होइन। चेन अफ कमान्ड त ज्ञानेन्द्र शाहीजीले तुल्नु भयो नि त त्यो दिन तपाईँले भनेको मात्र भएन। कम्तीमा त्यो धैर्य त तपाईँले राख्नु भएन। जबकि तपाईँको अलरेडी तपाईँको मेसेजहरू सामाजिक सञ्जालतिर सर्कुलेट भइरहेको थियो भनेपछि तपाईँको फोन नभएका कारणले या तपाईँसँग कम्युनिकेट नभएका कारणले होइन कि सुरेन्द्र भण्डारीको कार्यक्रम 2:30 बजे थाहा पाइ ज्ञानेन्द्र शाहीले 2:30 बजे कार्यक्रम राख्नुभयो। कम्तीमा यो कुरा स्वीकार्नु भयो भने हाम्रा दर्शकले सुरेन्द्र भण्डारी साँचो बोल्नु होइन। मैले साँचो नै भने मैले तपाईँलाई यसको ब्याकग्राउन्ड भने किन 11:30 बजे भयो। त्यस पछाडि हामीले ज्ञानेन्द्रजीलाई भन्यो कि तपाईँले यसरी 11:30 बजे जुन युनिल्याटरली घोषणा गर्नुभयो त्यो ठिक भएन भनिसकेपछि होइन 2:30 बजे नै कार्यक्रम गरौँ न भन्ने कुरा भयो। तर घोषणा त भइसकेको थियो। त्यसले मान्छे त 11:30 बजेदेखि नै आउँथे। त्यसले हामीले के भने ठिक छ 11:30 बजेदेखि आएका साथीहरूलाई पनि त्यहाँ राष्ट्रिय गीत बजाउँ, माइकहरू लगाउँ, कार्यक्रम हुँदै गरोस्। तर हामी औपचारिक कार्यक्रम चाहिँ 2:30 नै सुरु गर्छौँ भनेर हामीले औपचारिक कार्यक्रम 2:30 मा सुरु गऱ्यौँ। त्यस पछाडि हामी मिटिङ पनि बस्छौँ र हामीले एउटा के निर्णय पुगेका छौँ भने चेन अफ कमान्ड चाहिँ मान्नुपर्छ है। त्यो कुरामा कसैले पनि विवाद गर्नु हुँदैन भन्ने कुरा फेरि हाम्रो सहमति भएको छ। त्यसमा टेक्निकल प्रब्लमहरू भए यहाँले भनेको कुरा सिधा भाषण भन्दा ज्ञानेन्द्र शाहीजीले गल्ती गर्नु होइन। म त्यस्तो पनि भन्दिनँ। उहाँले गल्ती गरेपछि त उहाँलाई हामीले अनुशासनको कारवाही गर्नुपर्छ। होइन त्यस्तो होइन। नियम कानुन प्रविधि अब आफै वरिष्ठ अधिकारी भएको हिसाबमा के त त्यसको लागि एउटा सामान्य सोधपुछ या अलिकति हार्डसम्म स्पष्टीकरण भन्न सकिएला। अझै हार्डमा जानु भने कारवाही नै होला होइन। अझै हार्डमा जानु भने कारवाही यो कस्तो हो भने यो एउटा अभियान हो। पहिलो कुरा हामी राष्ट्रिय मुद्दामा एउटा ऐतिहासिक रूपमा मुलुकलाई एउटा दिशा दिनका लागि र मुलुकको भविष्यका लागि सबै नागरिकहरू स्वेच्छाले एक ठाउँमा भेला भएका मान्छे हौँ होइन। त्यसले गर्दाखेरि यहाँ कारवाहीको कुरा भन्दा पनि सहमति जनाउने, सहमत हुने, एकै किसिमको एउटा धारणाहरू बनाएर जाने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। पार्टीमा कारवाहीका कुराहरू हुन्छन्। यो चाहिँ एउटा अभियान भएको कारणले यहाँ कारवाहीको कुरा हुँदैन, यहाँ सहमति जुटाउने कुरा हुन्छ। त्यस पछाडि हामी मिटिङ बस्यौँ र मिटिङमा अब तपाईँले सोध्नुभयो त्यसैले मैले अनेस्टली भन्नुपर्छ कि हामीले मिटिङमा के कुरा गर्यौँ भने यसरी एउटा चेन अफ कमान्डभन्दा बाहिर गएर कसैले पनि समय तोक्न पाइँदैन। आइन्दादेखि यस्तो काम नगर्ने भनेर हाम्रो सहमति भएको छ। अब यसलाई हामीले ठुलो विषयवस्तु बनाऊ ज्ञानेन्द्र शाहीले गल्ती गरे यहाँ गरे यसलाई उचालेर हामीलाई केही पनि फाइदा छैन। विषयवस्तु त्यस्तो पनि मिसअन्डरस्ट्यान्डिङको कारणले भयो होइन। र त्यो मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि यसलाई हामीले ठुलो विषयवस्तु बनाएर नै जरुरी ठानेर हामीले समाधान गरिसकेका छौँ। डाक्टर साहब यसो भन्दै गर्दाखेरि नागरिक स्तरबाट उठेको आशंका तपाईँहरूप्रतिको प्रश्न चाहिँ जुन नेपालको लागि नेपाली अभियानमा केही गडबडी हुँदैछ भन्ने आशंका त थियो, त्यो चाहिँ बिस्तारै प्रकट हुनेको एउटा नमुना त्यो थियो भनेर नागरिक स्तरबाट तपाईँहरूमाथि आशंका भएको छ। अब गर्न पाइने होइन। एउटा के हो भन्दाखेरि यो अभियानलाई फुटाउनका लागि, यो अभियानलाई कमजोर बनाउनका लागि विभिन्न किसिमका व्यक्तिहरू लागेका छन्। हाम्रा विरुद्धमा विभिन्न किसिमका आवाजहरू आएका छन्। ती गलत रूपमा एउटा अफवाह सृजना गर्ने आवाजहरू थुप्रै आएका छन्। त्यही विषयमा आज हामीले प्रेस मिट पनि गऱ्यौँ र हामीले स्पष्ट बनायौँ पनि। ज्ञानेन्द्रजी स्वयं आफैले भन्नुभयो नेपालका लागि नेपालीको विरुद्धमा कसैले व्यक्तिगत रूपमा बोल्छन् त्यो उसको निजी कुरा हो र त्यस्ता कुराहरू चाहिँ नेपालका लागि नेपालीभित्र आरोप लगाएका कुराहरू यी कुनै पनि होइनन् र हामी एकजुट छौँ। हामी बिचमा कुनै पनि किसिमको विभेद छैन
यो फुट होइन भनेर ज्ञानजी आफैले बोलिसक्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि पनि हो ज्ञानेन्द्रजी चाहिँ अहिले वास्तवमै त्यो चितवनको घटना पछाडि उहाँ अझै पनि कम्प्लिटली सन्चो भइसक्नु भएको छैन र उहाँलाई एउटा रेस्ट गर्नुपर्ने आवश्यकता छ र डक्टरले पनि त्यही भनेका छन् र हामीले पनि तपाईँ केही समय 1-1.5 महिना चाहिँ अब रेस्ट गर्नुहोस् भनेर भनेका छौँ र तपाईँको यही कार्यक्रम मार्फत म के भन्छु भने अब ज्ञानेन्द्र शाही 1-1.5 महिना 1-2वटा कार्यक्रममा आउनुलाई तर धेरै कार्यक्रममा देखिनुहुन्न। यसको अर्थ होइन कि ज्ञानेन्द्र शाही छैनन् भन्ने होइन, तर उहाँ फेरि तन्दुरुस्त भइसके पछाडि फेरि सशक्त रूपमा आउनुहुन्छ। अब आराम गर्दै केही समय उहाँ आराम गर्नुहुन्छ। उहाँलाई हामीले आराम गर्नको लागि भनेको छौँ। उहाँले पनि अघि त्यही नै भन्नुभएको छ, म 1-1.5 महिना आराम गर्छु भन्नुभएको छ। माइती गर्नु प्रयोग गर्दै गर्दा मानिस सुत्नकै ज्ञानेन्द्र शाहीलाई सुन्नु पर्दैन, देखिन पनि सक्नुहुन्छ। उहाँलाई त्यो आउनु पर्ने अवस्था सिर्जना भयो। माइती घरमा आउनलाई चाहिने कि मतलब त्यो हुन सक्छ र सिधै कुरा गरौँ न। आज हामी यो त कस्तो छ भने म तपाईँलाई भनौँ उहाँको शारीरिक अवस्था कस्तो भने उहाँको जुन टाउको पछाडिपट्टि जुन घाउ लागेको छ नि र डक्टरहरूले के भन्नु भने त्यो 1 सेन्टिमिटर मात्रै तलमाथि भइदिएको भए ज्ञानेन्द्र शाहीको ब्रेन ड्यामेज हुन्थ्यो अरे। उहाँ भाग्यवश त्यो 1 सेन्टिमिटरले बच्नु भएको छ, तर त्यसले अहिले उहाँलाई पीडा भइरहेछ, मलाई दुखिरहेछ भनेर उहाँले भनिरहनु भएको छ। त्यो भइसकेपछि हामीले उहाँलाई जबरजस्त तपाईँ अब हिँड्नुहोस् भनेर भन्नु मिल्दैन र तपाईँलाई आराम गर्नुहोस्, डक्टरमा जानुपर्छ डक्टरकोमा जाउँ, यसको ट्रिटमेन्ट गरौँ र त्यसैले केही समय आराम गर्नै राम्रो हुन्छ भन्ने उहाँले चाहनु भएको कि उहाँले चाहनुभयो। आराम गर्छु चाहन्न कि विवाद उठिरहेछ, यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नको लागि अहिले स्वास्थ्यमाथि यो खालको प्रश्न जस्तो कुरा त गर्न सकियो नि। जस्तो विवाद त एकछिन निवार निप्दैन नि विवाद त। आज छाकछुस गरेर ढाकछुक हुन्छ र हुँदैन नि। जस्तो भन्नुहोस् न भोलि यो मुभीमा ज्ञानेन्द्र शाही बस्न चाहनु भएन, निस्किन सक्नुहुन्छ, जान सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ। सुरेन्द्र भण्डारीले चाहेन, सुरेन्द्र भण्डारी निस्किन सक्छ, जान सक्छ। तर हामीले मुलुकप्रति गरेको कमिटमेन्ट के हो? हामी व्यक्तिको लागि गरिरहेका छौँ कि मुलुकको लागि गरिरहेका छौँ? प्रश्न त्यो। त्यसैले हामी यो मुलुकलाई साँच्चीकै रूपान्तरण गरौँ भनेर आफ्नो ठाउँबाट जसरी उठेर एकैबद्ध भएका छौँ। हामी कसैले मुभमेन्ट छोड्नुपर्छ, मुलुकप्रतिको एउटा ठुलो अन्याय हुन्छ। हामीलाई जति व्यक्तित्वहरूले विश्वास गरेका छन् उहाँहरूप्रति अविश्वास हुन्छ र यसले के देखाउँछ भने नेपालमा कोही पनि व्यक्तिहरू विश्वास गर्न लायक रहेन रहेछन् भन्ने कुरो देखाउँछ। त्यसैले गर्दाखेरि ज्ञानेन्द्रजीले पनि यो मुभमेन्ट छोड्न हुँदैन, छोड्न सक्नु पनि हुन्न। सुरेन्द्र भण्डारीले पनि छोड्दैन, छोड्न पनि सक्दैन। तपाईँले कहिले तपाईँले साँच्चीकै छोड्ने खोजे हो कि कुराहरू त यस्तो यस्तो आइरहेको छ त्यो ओपन डिस्कस गर्नुहोस् भने फेरि छैन जस्तो पनि गर्ने यसरी जाँदैन भनेर कुरा गर्नु भएको छ। गरेका छौँ त्यो कुरा त स्पष्ट हाम्रो विषय मिटिङमा कुराकानी भएको छ र उहाँले स्पष्ट पार्नु भएको छ। मैले मुभमेन्ट छोड्ने पनि होइन। जुन किसिमको आरोप विभिन्न ठाउँमा लगाइएका छन् र मेरा वरिपरिका व्यक्तिहरू जुन लगाएका छन् त्यो उनीहरूलाई पनि मैले सम्झाएको छु यस्तो नगर भनेर, तर ती सम्झिँदैनन् र मैले उनीहरूलाई धेरैचोटि भनिसकेको छु र म अब यो प्रेस मिटमै पनि त्यो कुरा खण्डन गर्छु भनेर उहाँले खण्डनै गर्नुभएको छ। ज्ञानेन्द्र शाही बिहानदेखि बेलुकासम्म जो मान्छेसँग हिँड्नुहुन्छ, जो मान्छेसँग बस्नुहुन्छ, जो मान्छेसँग खानुहुन्छ, ती मान्छेहरूबाट के खालका प्रतिक्रिया आइरहेछन् व्यक्तित्वमा तपाईँप्रति लक्षित गरेर अथवा नेपालमाथि लक्षित गरेर त्यसको त तपाईँ पक्कै जानकार हुनुहुन्छ। तपाईँलाई लाग्छ कि ती मान्छेले स्वस्फूर्त रूपमा उनीहरूको व्यक्तिगत धारणा मात्र हो र यसमा ज्ञानेन्द्र शाहीको कति जोडिन्न, ज्ञानेन्द्र शाहीको सङ्केत आएर उनीहरूले बोलेका हुन् भन्ने लाग्दैन तपाईँलाई? मैले त्यही भने ज्ञानजीलाई, ज्ञानजी यो के तपाईँले सिकाएर बोलेको, उहाँले तपाईँको निर्देशनमा बोलेको, तपाईँले सहमति दिएर बोलेको? यदि त्यस्तो हो भने उहाँको प्रकार छैन नि, हामी छोड्न सक्छौँ नि मुभमेन्ट, हामी सँगै काम गर्नु नगर्न पनि त सक्छौँ नि। जरुरी छैन कि हामीले जबरजस्त सँगै काम गर्नुपर्छ भन्ने त छैन नि। मुलुकका लागि काम गर्ने हो, हामीले जहाँ जहाँ जतासुकै बसेर पनि काम गर्न सकिन्छ। त्यसैले तपाईँ स्वेच्छाले भन्नुहोस्, यदि साँच्चै तपाईँको हिन्ट्समा तपाईँले ग्रिन सिग्नल दिएर उहाँले बोलिरहनु भएको हो भने उहाँले बोलेका कुरामा तपाईँको सहमति र समर्थन त्यही भन्नुहोस् न। हामी तपाईँलाई गर्न सक्ने सहयोग हामी गर्छौँ, तपाईँको मुभमेन्ट तपाईँले छुट्टै गर्नुहुन्छ भने हामी सहयोग गरौँला भनेर। त्यस्तो हुँदै होइन, म यो मुलुकप्रति जिम्मेवार छु भने उहाँले पटक पटक भन्नुभएको छ। अब उहाँले जे भन्नुको विश्वास त त्यही गर्ने हो नि। सुनेको कुरामा देखेको कुरामा मान्छेले पनि विश्वास गर्छ क्या। अब यहाँहरूलाई के अनुरोध गरौँ भने नेपालका लागि नेपाली मुभमेन्ट एउटा गलत मुभमेन्ट होइन, यसले मुलुकका समसामयिक विषयमा मुभमेन्ट गरिरहेको छ। यसलाई सहयोग यहाँले जसरी गरिरहनु भएको छ र सहयोग गर्नु पनि पर्छ। त्यसैले यसलाई प्रश्न उठाउने, यसमा सन्देह उत्पन्न गर्ने काम जहाँ जहाँबाट भएका छन् ती गलत कामहरू हुन्। भोलि मानौँ न कोही मान्छेलाई यो मुभीमा बस्नु मन उसले छोड्छ नि, त्यही बेला देखिहाल्छ नि। अहिले शङ्का गर्न पर्ने त जरुरी छैन नि।
भोलि मलाई यो मुभमेन्ट मन परेन, मैले गर्न सकिनँ, म छोड्छु नि। अब हामी छोड्नु पर्यो डाक्टर साहब। जस्तो ती मान्छेहरूबाट आइरहेको सवाल चाहिँ किता क्लियर हुनु पर्यो। तपाईँहरू हुन त फेरि पनि तपाईँले त्यही उदाहरण दिनुहुन्छ, मलाई थाहा छ जुन प्रश्नको सबैभन्दा धेरै कठिन तपाईँले सामना गर्नु परेको छ, राजावादी हो या गणतन्त्रवादी हो, त्यो चाहिँ स्पष्ट गर्नु पर्यो। डाक्टर साहबले के जवाब दिनुहुन्छ भने मलाई थाहा छ। त्यो भएर म यसमा पुरो प्रश्न के गर्छु भने तपाईँले गणतन्त्रवादी हो, तर यो हुँदै गर्दाखेरि पनि तपाईँको कार्यक्रममा हुने दर्शकहरू त्यहाँ पूर्व राजाका तस्विर बोकेर आइरहेको हुन्छन् क्या, जो मान्छे तपाईँको पछाडि बसिरहेको हुन्छ नि, जसले स्पष्ट हामी राजावादी हो भनेर हिँडिरहेको हुन्छन्, तपाईँले चाहिँ स्पष्ट भन्ने किन गाह्रो लाग्छ? हामी स्पष्ट छौँ कि भ्रष्टाचारको विषय राजालाई मान्ने व्यक्तिहरूको विषय होइन, कि भ्रष्टाचारको विषय गणतन्त्रवादीको विषय होइन, राष्ट्रियताको विषय के राजाका समर्थकहरू गणतन्त्रवादीहरूको विषय होइन, कि असल शासनको विषय राजावादी गणतन्त्रवादीको होइन। त्यसैले हामीले के भन्यो भने हाम्रो मुभमेन्टमा राजावादी पनि आउन सक्छन्, गणतन्त्रवादी पनि आउन सक्छन्, तर यो मुभमेन्टमा आज उनीहरू नेपालको झन्डा मात्रै उनीहरू बोक्छन् र नेपालका लागि नेपालले उठाएको एजेन्डामा मात्रै बस्छन्। त्यही भएकाले हामीले नेपालका लागि नेपाली भन्यो, नेपालको हितमा काम गर्ने नेपाली नागरिक। तर तपाईँको अभियान चाहिँ बिल्कुलै गणतन्त्रवादी त्यसको पक्षधर्ताले नै स्पष्ट त्यो किता क्लियर भएको अभियान होइन, त्यसो पनि होइन। हामी गणतन्त्रवादी होइनौँ, हामी राजावादी पनि होइनौँ। हामी को हौँ भन्दाखेरि गणतन्त्रले यो मुलुकलाई जसरी अहिले गणतन्त्रले काम गरिरहेछ, आफ्नो भूमि गुम्दाखेरि पनि त्यो भूमि बचाउन नसक्ने गणतन्त्रले यो मुलुकको हित गर्दैन। त्यसैले हामी गणतन्त्रवादी होइनौँ, तर हामी राजावादी पनि, राजाले शासन गर्नुपर्छ भन्ने पनि हामी ठान्दैनौँ। अहिलेको मुलुकमा कस्तो छ भने दुई धार मात्रै मान्छेहरूले हेर्छ क्या, के यता के हो त, त्यस्तो होइन, अर्को पनि धार हुन सक्छ। र त्यो अर्को धार भनेको हामीले के भनेका छौँ भने राजनीतिक रूपमा निष्पक्ष रहेको, राजनीतिक दलभित्र नरहेको, राजनीतिक आस्थाभन्दा बाहिर भएको, सम्पूर्ण नेपालीको आस्थाको केन्द्र हुन सक्ने, एकताको प्रतीक हुन सक्ने त्यस्तो किसिमको राष्ट्राध्यक्ष नै यो मुलुकको लागि आवश्यक छ। त्यो चाहिँ गणतन्त्र र राजावादीहरूको एक किसिमको फ्युजन पनि दुवैलाई अटाउन सक्छ। बस मन पर्दैन भने चाहिँ बाटो क्लियर छ, तर हाम्रो एजेन्डा चाहिँ यो तिम्रो सुरक्षाको जिम्मा पनि नागरिकले लिन्छन् अथवा नागरिकले लिनुपर्छ भन्ने जुन धारणा तपाईँले राखिरहनु भएको छ, जे छ एज इट इज यही नै ठिक छ, मन परे बस, मन नपरे जाउँ, स्पष्ट कुरा यति होइन त? तपाईँले जसरी भन्नुभयो त्यसरी भन्नु पाउँदैन, यो चाहिँ एउटा भ्रम फिजाउने कुरा भयो। अथवा मानिसहरूले जसले भ्रम फिजाउने भाषा बोलाएका छन् त्यो प्रश्न तपाईँलाई सोधिदिनु भयो, त्यस्तो होइन। हामीले भनेको, तर तपाईँले भनेको एउटा के ठिक हो भने कोही पनि व्यक्ति जसलाई चित्त बुझ्दैन यो अभियानमा जोडिनुपर्छ भन्ने छैन नि। यो अभियान ठिक छ भनेको बस्ने हो त, यो अभियान बेठिक छ भने किन बस्ने? कसैलाई बेठिक लाग्छ जान सकिन्छ, ठिक लाग्छ यो मुलुकको लागि यो अभियानले ठिक काम गरेछ भन्ने लाग्छ भने मात्रै सँगै बसेर काम गर्ने कुरा त्यति हो। ज्ञानेन्द्र शाहीमा थियो त्यो जसले चाहिँ त्यो खालको अभियानहरू दिइरहनु भएको छ, उहाँहरू पनि तपाईँकै अभियन्ता होइन? होइन, उहाँहरू हाम्रो सदस्य नै होइन। एकजना त सञ्चार विभाग प्रमुख हुनुहुन्छ पवित्रजी, हामीले उहाँलाई सञ्चार विभागमा राख्ने भनेर छलफल गरेका हौँ। उहाँलाई हामीले सञ्चार विभाग प्रमुख भनेर पत्र पनि दिएका छौँ, त्यस रूपमा एक्सेप्ट गरिसकेको छैन। र उहाँले यस्ता कुरा फेरि फेरि भन्नु भने हामी उहाँलाई सञ्चार विभागबाट हामी हटाउँछौँ र उहाँलाई यस्ता कुरा नगर्नको लागि उहाँलाई हामीले सुध्रिनको लागि मौका दिन्छौँ। प्रत्येक नेपाली नागरिक सुध्रेर यो मुभमेन्टमा लाग्न सक्छ। हाम्रो विरोध गर्नुको अर्थ ऊ मुभमेन्टमा लाग्न पाउँदैन भन्ने होइन नि, यो प्रत्येक नेपालीको मुभमेन्ट हो। तर एउटा अभियानलाई आक्षेप लगाउने र अभियानलाई कमजोर बनाउने खेल खेल्ने व्यक्तिहरूलाई हामीले मौका दिन्छौँ। केही समय पछाडि हामी सँगै जान सक्छौँ। ज्ञानेन्द्र शाहीको सुरक्षाका लागि भनेर विदेशबाट अलिअलि फन्ड पनि आउँदो रहेछ नि, होइन? ज्ञानेन्द्र शाहीको सुरक्षाको लागि भने एक पैसा पनि आएको छैन फन्ड। 4-5 लाख कति जम्मा भएको थियो, तर ज्ञानेन्द्रजीले थाहा पाउनु भएन अरे त्यो कुरा। द्याट्स रङ, कम्प्लिट रङ। हामीलाई अमेरिकामा भएको साथीहरूले $2000 पठाउनु भएको, त्यो हाम्रो गोदावरीको कार्यक्रमको लागि पठाउनु भएको, त्यसमा के कति कहाँ खर्च भयो भन्ने कुराको हामीले डिटेल दिइसकेका छौँ। अब जस्तो पछिल्लो पटक तपाईँहरूले चितवनको घटना पछाडि तपाईँहरूको नेपालको लागि नेपाली अभियानमा उथलपुथल भयो भने आशंका उब्जिरहँदाखेरि केही दिन अघि मात्र पत्रकार सम्मेलन गरेर तपाईँ 2-4जनाले सदस्य पनि ग्रहण गर्नुभएको थियो। त्यतिखेर पनि तपाईँहरूले ब्याङ्क खाता नम्बर पनि लन्च गरेर हामीलाई सहयोग, यदि कसैले आर्थिक सहयोग गर्नुहुन्छ भने हामीलाई गर्न सक्नुहुन्छ भन्नुभएको थियो। तपाईँहरूलाई विशेष गरी चाहिँ यदि सहयोग आइहालेको खण्डमा भने विदेशमा बस्नेहरूले जसले चाहिँ गणतन्त्रलाई एक्सेप्ट गर्ने तर भ्रष्टाचार विरोधी लाग्ने व्यक्तिहरूलाई उहाँले एक्सेप्ट गरेर मात्रै। तर पछिल्लो पटक चाहिँ बालकृष्ण बानेर डाक्टर सुरेन्द्र भण्डारी चाहिँ राजावादी रहेछन्, ज्ञानेन्द्र शाहीजी मात्र गणतन्त्रवादी रहेछन् भनेर उहाँहरूको प्रतिक्रिया छ। अब पछिको दिनमा यदि उहाँ अहिले जुन उब्जिरहेको प्रश्नहरू सत्य भएको दिनमा
तपाईँहरूलाई सहयोग गर्ने गणतन्त्रवादी तर भ्रष्टाचार विरोधी राजामा मान्ने व्यक्तिहरूको त्यो परिणाम चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई? जो चाहिँ सहयोग गर्नुहुन्छ तपाईँहरूको सबभन्दा पहिला केमा क्लियर हुनुपर्छ भने भ्रष्टाचार नियन्त्रण भन्ने कुरा राज्य सत्ताले गर्नुपर्छ। भ्रष्टाचारीहरूलाई तपाईँ हामीले बाटामा समातेर कारवाही गर्ने होइन। त्यसैले भ्रष्टाचार विरोधी सत्ता हुनु पर्यो सबभन्दा पहिला। अहिले भ्रष्टाचार गर्ने व्यक्तिहरू को हुन्? सत्तामा बस्ने व्यक्तिहरू या उनीहरूले संरक्षण गरेका छन्। त्यसैले यो सत्तामा बस्ने व्यक्तिहरू अहिलेको राष्ट्रपतीय प्रणालीले भ्रष्टाचार अन्त्य हुन सक्दैन। त्यसले जो गणतन्त्रवादी भएर उभिएको छ उनले भ्रष्टाचारको अन्त्य गर्न ऊ भ्रष्टाचार विरोधी होला व्यक्तिगत रूपमा, तर त्यो सत्ताले गणतन्त्रको सत्ताले भ्रष्टाचार अन्त्य हुन नसक्ने भएकाले त्यस्ता साथीहरूलाई पनि अहिलेको यो गणतन्त्रमा परिमार्जन चाहिन्छ। त्यो कुरामा हामी अनुरोध गर्छौँ र त्यो परिमार्जन भनेको के हो भने गणतन्त्र र राजावादी यी दुईटै अतिवाद हुन्। यी दुईटै अतिवादको विकल्प खोज्नुपर्छ भनेर हामीले त्यो विकल्प अगाडि सारेका हौँ। त्यो विकल्प सुन्नुहोस्, त्यो विकल्प चाहिँ गणतन्त्रवादीहरूको लागि पनि स्वीकार्य छ, राजावादीको लागि स्वीकार्य छ र यो विकल्पमा हामी सबै अटाउन सक्छौँ र यो विकल्पमा आउने प्रत्येक व्यक्तिले हामीलाई सहयोग गर्न सक्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।